हेर राख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। पछिल्लो समय राजा ल्याऊ देश बचाऊ भन्ने नारा सहित बोकेर सडकमा केही व्यक्तिहरू देखिएका छन्। त्यो व्यक्तिहरूको नेतृत्व गर्दै आउनुभएका हाम्रा मनिष श्रेष्ठजी हाम्रो साथमा हुन्छ। हजुरलाई स्वागत छ मनिष सर। धेरै धेरै धन्यवाद। तपाईहरूले 20 गते सम्भवतः आन्दोलन राखेको भन्ने सुनियो। हजुर, त्यसको मुख्य एजेन्डा के हो भनिदिनुहोस्। त्यसको मुख्य एजेन्डा भनेको वर्तमान निर्वाचित सरकारलाई अपदस्थ गरेर नागरिक सरकार बनाउनु पर्यो भन्ने त्यसको मूल एजेन्डा हामीले त्यो कुरा उठाएका छौँ। नागरिक सरकार भनेको कस्तो सरकार ठ्याक्कै भनिदिनुहोस्। नागरिक सरकार भनेको स्वतन्त्र अभियानकर्ताहरू मिलेर बनेको। नागरिक सरकारको अगुवाई कसले गर्छ? नागरिक सरकार भन्ने बित्तिकै नागरिकको अगुवाई हुनुपर्ने हो, तर नागरिक सरकारको अगुवाई तपाईँको उसबाट कसले गर्छ? जो योग्य व्यक्ति छ उहाँहरूले गर्नुहुन्छ। अब अहिले नै यो पर्सिको आन्दोलन व्यक्तिले तपाईँको ठ्याक्कै राजा ल्याऊ देश बचाऊ भन्ने आन्दोलन होइन? त्यो पनि एउटा पाटो एउटा हो। नभन्नुहोस्, ठ्याक्कै भनिदिनुहोस्। त्यो पनि एउटा पाटो हो, तर राजाको मात्र राज संस्था मात्र पुनर्स्थापना गर्नुपर्छ भन्ने त्यही मात्र टार्गेट चाहिँ होइन, तर राज संस्था पनि पुनर्स्थापना हुनुपर्छ भन्ने एउटा त्यो आन्दोलनको एउटा पाटो हो। त्यो राज संस्था पुनर्स्थापना तपाईँले चाहिँ जनतालाई चाहिँ भ्रममा फाल्नुभयो। नागरिक सरकार भन्नुभयो तर राजाको वकालत गर्नुभयो। ठिक कि बेठिक? यो एकदमै सही हो नि? यो एकदमै बेठिक कुरा गर्नुभयो। यो हामीले जनतालाई झुलाउनको लागि भन्दा पनि एउटा नेपाल राष्ट्रलाई कसरी प्रगतिको दिशातर्फ लग्न सकिन्छ, कसरी चाहिँ कुन योजनाले होइन मनिष श्रेष्ठजी, म तपाईँलाई क्लियर भन्छु। तपाईँ हिजोको आन्दोलनमा एमसिसी विरुद्धको आन्दोलनमा तपाईँको टाउको फुटिरहँदाखेरि हामीले पनि तपाईँहरूको पक्षमा वकालत गरेका थियौँ र सरकारको विरुद्धमा गएका थियौँ, मिडियाकर्मीहरू पनि। तर आज तपाईँ राजा ल्याऊ देश बचाऊ कि गणतन्त्र फेलियर भएको हो? गणतन्त्र पक्कै पनि फेलियर भएको हो। गणतान्त्रिक व्यवस्था यो चाहिँ फेलियर भइसक्यो नेपालमा। कसरी फेलियर भयो? यत्रो जनतालाई पर्दाखेरि तपाईँ कसरी फेलियर भयो भनेर भन्नुहुन्छ। राजतन्त्र काल र यो गणतन्त्र काललाई तुलना गरेर हेर्नुहोस्। पहिला गणतन्त्र कालमा राजतन्त्र कालमा कति चाहिँ भ्रष्टाचारहरू थियो होइन, हाम्रो गरिबीको चाहिँ रेखा कस्तो थियो, अनि अहिले आएर त्यो रेखा गरिबीको रेखा भ्रष्टाचार कहाँ पुगेको छ हेर्नुहोस्। तपाईँलाई कहाँबाट परिचालित छ ठ्याक्कै भनिदिनुहोस्। भारतबाट परिचालित त होइन नि तपाईँहरू? हामी नेपालबाट परिचालित, नेपाली जनताको मनबाट परिचालित छौँ। खबरदार गर्न चाहन्छु म तिनीहरूलाई जसले हामीलाई भारतबाट परिचालित भनेर भनिरहेको छ। 12 बुटे सम्झौता दिल्लीबाट गरेर आउनेहरू होसियार। तिमीहरूलाई नेपाली जनताले एक दिन लखेट्नेवाला छन्। 12 बुटे सम्झौता तिमी भारतको भूमिमा बसेर गर्न आउने अनि हामी राष्ट्रवादी कुरा उठाइरहेका मानिसहरूलाई दक्षिणपन्थी भनेर के आरोप लगाउन मिल्छ? के राज संस्था भारतले स्वीकार्छ? पक्कै पनि भारतले स्वीकार्दैन। यो एउटा नेपाली जनताको आवश्यकता भएको हुनाले हामीले यो कुराहरू उठाइरहेका छौँ। होइन, हिजोको त्यत्रो जनआन्दोलनबाट राज संस्था खारेज भइसक्यो। हजुर, फेरि तपाईँहरू राज संस्था ल्याउन तपाईँहरू लागिराख्नु भएको छ। राज संस्था आउला त नेपाली जनताले स्वीकारला नि त? राज तपाईँलाई के लाग्छ? संस्था आउनै पर्छ। हेर्नुहोस्, जसरी पनि यदि यो नेपालको अस्तित्व जोगाउने हो भनेदेखि राज संस्था हामीले फर्काउनै पर्छ। जनतालाई यस्तो अवस्था परेको बेलामा सम्माननीय राष्ट्रपति नै, अझै पनि म सम्माननीय राष्ट्रपति भनेर भन्न रुचाउँछु, तर उहाँको पारा यस्तै किसिमले धोरिराख्ने हो भनेदेखि उहाँको कुनै पनि खैरेट नहुन सक्छ। यसलाई अन्यथा रूपले तपाईँलाई थाहा छ नि, राजतन्त्र या कुनै पनि तन्त्र ल्याउनलाई जनताहरू सडकमा उत्रिनु पर्छ। हजुर, तपाईँहरू उतार्न सक्नुहुन्छ त्यति जनसागर, त्यो किसिमको माहौल, त्यो किसिमको बनाउन सक्नुहुन्छ? तपाईँ प्रत्येक नेपाली जनताको घर घरमा यो क्यामेरा लिएर जानुस्। राजतन्त्र ठिक या गणतन्त्र ठिक भन्ने प्रश्न एकचोटि सोध्नु होला, अनि तपाईँले थाहा हुन्छ राजतन्त्रको पक्षधर सर्वसाधारणले मान्छेहरू। नबुझेको पनि हुन सक्छ नि त, गणतन्त्र भनेको के हो, राजतन्त्र भनेको के हो।
नबुझेर पनि अहिले राजतन्त्रको वकालत गरिरहेछन्। कतिपयलाई यिनी नेताहरूको बानी व्यवहार मन नपरेर पनि राजतन्त्रको वकालत गरिरहेको भेटिन्छ। तपाईँले के लाग्छ? हो, तपाईँले आफैले भन्नुभयो नेताहरूको बानी व्यवहार नमन परेको कारणले गर्दाखेरि जनताको मनमा एकदम आक्रोश बढिरहेको छ। गणतन्त्र आइसके पछाडि के नेता भनेको हामी जस्तै आम नेपाली जनता होइन र उहाँहरू भनेको कि हामीले उहाँहरूलाई के कारणले चुनेर पठाएका थियौँ र यस्तो सङ्कटको बेलामा पनि तपाईँहरू कुर्सीको लागि कुकुर झगडा गरेको जस्तै गरिराख्नु भएको छ। के नेपाली जनताले त्यसका लागि तपाईँहरूलाई सत्तामा पुर्याएको हो? अनि तपाईँहरूको यस्तो यस्तो कार्यबाट अनि के जनता सधैँ खुसी भएर बसिराख्नु पर्ने? अनि के गणतन्त्रको चाहिँ एउटा यो हाम्रो नेपाल भाषामा एउटा शब्द छ माकफी भन्ने, के बाँदरको चाहिँ त्यो नभएको ढक्कु लगाएर गणतन्त्रले यस्तो गर्यो, गणतन्त्रले उस्तो गर्यो भनेर चाहिँ नभएको कुरामा के सबै नेपाली जनता खुसी नै भएर बसिराख्नु पर्ने? यो कहाँको कानुनले चाहिँ यस्तो भन्छ कि यो गणतन्त्रलाई चाहिँ नेताहरूले जस्तोसुकै काम गरे पनि एउटा आत्मसात गरेर राम्रो भन्नुपर्ने कि यो चाहिँ तानाशाही होइन र? मनिष सर, तपाईँहरूले आफूलाई विश्वास नगरे जस्तो लाग्यो कि तपाईँ कुनै ट्याक्क आइदियोस्, देशलाई विकास गरिदियोस्, राजालाई ल्याउनु पर्ने कारण किन? तपाईँहरू त्यो किसिमको त्यो पोस्टमा पुगेर तपाईँहरू प्रत्यक्ष कार्यकारीतिर गएर तपाईँहरू नै राष्ट्रको प्रमुख हुन सक्नुहुन्न भने? सक्छौँ, नसक्ने होइन, तर यस्तै व्यवस्था रह्यो भने हामी त्यो ठाउँमा पुग्नको लागि सायद केपी ओलीको उमेरभन्दा अझ डबल उमेर पनि लाग्न सक्छ। उहाँहरूले त्यसो भएपछि राजतन्त्र आयो भनेपछि तपाईँ चाहिँ एकैछिन माथि उल्किनुहुन्छ सिडी, राज संस्था ल्याउनेको मात्र कुरा होइन, जान सक्नुहुन्छ। मैले भनिरहेको छु यो हामी तपाईँले अप्रत्यक्ष रूपमा त त्यही भन्न खोज्नु भयो होइन? मैले भन्न खोजेको राज संस्था एउटा नेपालको स्वाधीनता जोगाउनको लागि राज संस्था चाहिन्छ भनेर भन्न खोजेको, तर राज संस्था फर्किँदैमा मात्र मैले युवाहरूले चाहिँ त्यो लिडिङ गर्ने पोजिसनमा पुग्छ भनेर पक्कै पनि भन्न खोजेको होइन। र यो हामीले 20 गते जुन नागरिक आन्दोलन घोषणा गरेका छौँ त्यस आन्दोलनबाट एउटा युवाहरूलाई कति वर्षसम्मका युवाहरूलाई सत्तामा राख्ने, कति वर्षपछि उहाँहरूको नेताजीहरूको बहिर्गमन हुने, त्यो समेत एउटा घोषणा होस् भनेर हामीले त्यस्ता मागहरू राखेर यो 20 गतेको आन्दोलन घोषणा गरेका छौँ। र अब राज संस्था आयो भने राज संस्था पहिलाको जस्तो पुरानो राज संस्था अब हुँदैन, परमाजित रूपले राज संस्था आउँछ। तपाईँले हिजोको जस्तो राज संस्था हुँदैन भन्ने आधार त केही पनि छैन नि त। राजाले बोल्नु भएको छैन, तपाईँहरू उफ्रिराख्नु भएको छ सडकमा, तर राजाले त आधिकारिक रूपमा बोल्नु भएको छैन कि हिजोको जस्तो राज संस्था हुँदैन, हामी जनताको सेवा गर्छु भनेर। त राजाले त कहीँ पनि बोल्या देख्दैनौँ। राजाले किन बोल्नु भएको छैन? तपाईँले भाइटिकाको दिनमा निकाल्नु भएको विकृति पर्नु भयो भने त्यसमा उहाँले राजाले त बोल्नु भएको छैन, तपाईँहरू उफ्रिनुहुन्छ, तपाईँहरू मात्रै बोल्नुहुन्छ। होइन, राजा ल्याऊ देश बचाऊ भन्नुहुन्छ कि राजाले देश बचाउने हो नि त? देश बचाउने हामी सबै नेपालीहरू मिलेर देश बचाउने हो, तर नेतृत्वदायी भूमिका त्यसमा राजाको हुन्छ। राजाले चाहिँ हरेक कुरा उहाँले सार्वजनिक हिसाबले भन्नुपर्छ भन्ने जरुरी पनि त छैन नि। तपाईँलाई राजा जतिको क्यापेबल, राजा जतिको दिमागदार, राजा जतिको भिजन भएको मान्छे अरू नेपालमा छैन भन्ने हो तपाईँको? हजुर, छैन। राजा सबै चिज राजालाई थाहा छ। सबै चिज थाहा छ भन्दा पनि एउटा उहाँहरू भनेको एउटा नेपाल एकीकरण गर्ने मानिसको उहाँहरू वंशज हुनुहुन्छ। उहाँहरू त्यही बच्चा बेलादेखि त्यही राजनीतिक माहौलबाट हुर्केर आउनु भएकोहरू हो नि त। उहाँले हरेक कुराहरू चाहिँ फेस गरेर जानुहुन्छ होइन, हरेक कुराहरू। मनिषजी, मैले बुझेँ, यदि राजा नै ल्याउनु पर्यो भने नेपाली जनताले राजा कसलाई स्वीकार गर्ने? ल ठ्याक्कै भनिदिनुहोस्, राजा को छ? राजा बन्ने योग्य मान्छे को छ राजतन्त्रको परिवारमा, राज संस्थाको परिवारमा? भन्नुहोस्। राज संस्थाको परिवारमा मैले राजा बन्ने योग्य मान्छे को छ? राजा बन्ने योग्य मान्छे भनेको ज्ञानेन्द्र वीरविक्रम शाहदेव नै हुनुहुन्छ नि राजा बन्न योग्य मान्छे। त्यसपछिको राजा को छ स्वीकार्ने? त्यसपछिको राजा पारस पनि बन्न सक्नुहुन्छ। उहाँको व्यक्तिगत पारस तपाईँको भने सबै कुरामा दक्ष छन्, राजा बन्ने योग्य छन् भन्ने तपाईँको? सबै कुरामा कोही मानिस सबै कुरामा दक्ष हुँदैनन्। त्यो कुरा चाहिँ
तपाईँले पनि आफ्नो त्यसो मनमा भए तपाईँले अहिलेसम्मको यो आन्दोलन गर्नुभएको, अहिलेसम्मको तपाईँले लट्ठी खानुभएको, त्यो सबै चिज गर्नुभएको चाहिँ पारसलाई राजा बनाउन, पारस शाहलाई राजा बनाउनलाई होइन। त्यसरी पनि यो कुरालाई बुझ्नु भएन। हजुर। अब हामीले गरेको भनेको हामीले राज संस्थाको कुरा उठाइरहेको छौँ केवल नेपाली जनताको लागि। मैले लट्ठी खाएँ, पटक पटक यातना भोगेँ होइन। 12 वर्षदेखि, यो अहिलेदेखि मात्र होइन, मैले पटक पटक हेर्नुहोस्, म तपाईँको मिडियाबाट म भन्न चाहन्छु, म समाजवादी पार्टीमा हुँदाखेरि समेत पनि म संवैधानिक राजतन्त्रको पक्षमा वकालत गर्ने मान्छे हुँ। समाजवादी पार्टीले जुन उहाँहरूको कुरा उठाइराख्नुहुन्थ्यो पहिचान सहितको संहिता भनेर होइन, एउटा नेपाली जनतालाई एउटा तपाईँ कहिलेदेखि राजावादी हुनुभयो ठ्याक्कै भनिदिनुहोस्। म राजावादी, म जन्मजातै म राजावादी हो। हजुर। तपाईँ त हिजो त राजावादी हुनुहुन्थ्यो, तपाईँलाई त किन्यो भन्ने करोडौँको चलखेल भयो, तपाईँलाई मनिष श्रेष्ठ लगायतका व्यक्तिहरू, युवाहरूलाई राजावादीहरूले किन्यो भन्ने पनि आरोप लागिरहेछ नि त। किनेको प्रमाण ल्याउनुहोस् न बाबा, किनेको प्रमाण चाहियो कि मुखले भनेर भयो? किनेको प्रमाण चाहियो। त्यसपछि म पनि भन्छु, यहाँ कतिजना नेताहरूले कतिजना कार्यकर्ताको रगत चुसेर झुक्काले रगत चुसे गरेको चाहिँ एउटा सधैँ देशको लागि, हामी जनताको लागि काम गरिरहेछौँ भनेर जस्तो किसिमले उहाँहरूले चाहिँ रगत चुसिराख्नु भएको छ। तपाईँ परिचालित कहाँबाट हो ठ्याक्कै भन्नु? म कहीँबाट परिचालित होइन, म स्वपरिचालित हो। अहिले धेरै जसो अभियानकर्ताहरू राजावादीबाट, राजतन्त्रबाट, राजाबाट परिचालित भन्ने किसिमको आरोप लाग्छ। तपाईँ ठ्याक्कै राजाबाट परिचालित हो कि होइन? राजाबाट परिचालित होइनौँ हामी कसैबाट पनि परिचालित होइनौँ। परिचालित भन्ने शब्दको अर्थ त मलाई थाहा छैन। अब यो चाहिँ म कसरी अरूबाट म परिचालित हुन सक्छु? ठ्याक्क पर्सीको आन्दोलनबाट तपाईँको देशमा राजा आउँछ। देशमा राजा ल्याउनै पर्छ, तर पर्सीको आन्दोलनको माहौल कस्तो बन्छ त्यसमा भर पर्ने कुरा हो त्यो। पर्सीको आन्दोलनमा कति जनसागर उतार्दै हुनुहुन्छ ठ्याक्कै भनिदिनु? कतिजना जनताहरू उतार्दै हुनुहुन्छ ठ्याक्कै? हामीले कति 10,000 भन्दा बढी नै हुन्छ। हामीले अपेक्षा गरेको कम्तीमा 50,000 जना माइतीघर मण्डलामा त्यो बेलामा ओर्लिनुहुन्छ जनताहरू। तपाईँले 50,000 जनतालाई तपाईँलाई विश्वास गर्न सक्छन् त? सक्छन्। कसरी विश्वास गर्ने आधारहरू के छन् भनिदिनुहोस्? जनताको मनमा यति धेरै वितृष्णा फैलिसक्यो कि अहिले होइन, नेताज्यूहरू बिना गार्ड लिएर चाहिँ हिँड्न सकिराख्नु भएको छैन कि। यदि जनताको विश्वास भएको हो भने, पक्नुस् मेरो कुरा पनि सुन्नुहोस् न, जनताको यदि विश्वास भएको हो भने त्यत्रो सयौँ गार्डहरू लिएर उहाँहरू किन चाहिँ जानुपर्ने त? त्यसै मनिषहरूलाई मैले के बुझ्न नसकेको कि तपाईँले यो गणतन्त्र फेलियर भयो भन्नुभयो होइन? तर गणतन्त्र फेलियर कसरी हुन्छ भने 1-2 जना नेता फेलियर भयो भन्दैमा, 1-2 जना नेताहरू करेप्टेड त्यो किसिमको भ्रष्टाचारी भयो भन्दैमा गणतन्त्र नै फेलियर हुन्छ त? नेपाली जनताको रगत र पसिनाबाट आएको गणतन्त्र फेलियर हुन्छ त? हुन्छ। कसरी फेलियर हुन्छ? तपाईँलाई कसरी लाग्छ त्यो गणतन्त्र फेलियर भयो? यहाँ गणतन्त्र ल्याएको के को लागि? ए बाबा, म पनि हिजोको दिनमा एसएलसी सकेर 19 दिने जनआन्दोलनमा तपाईँलाई गणतन्त्र भने त थाहा छ नि मनिष सर? गणतन्त्र भनेको थाहा छ, मजाले थाहा छ। गणतन्त्र भनेको जनताद्वारा जनताले नै गरिने एउटा शासन व्यवस्था पद्धतिको रूपमा हामीले बुझेका छौँ। तर यहाँ के भइरहेछ? तपाईँले भन्नुभयो आफैले गणतन्त्रको परिभाषा दिनुभयो कि जनताद्वारा जनताले गरिने शासन। हजुर। तर राजतन्त्र भने त जनताद्वारा जनताले गरिने शासन होइन नि त। राजसंस्था भने त राजालाई पुज्नु पर्ने हुन्छ, हिजोको जस्तो टाउको निहुराउनु पर्ने हुन्छ। त्यसरी नेपाली जनताले टाउको निहुराउन चाहन्छन् त? चाहँदैनन्। हिजो पनि राजाले मेरो अगाडि आएर शिर झुकाउनु भनेर भन्नुभएको थिएन। मैले तपाईँलाई थाहा छ नि, इतिहास पल्टाएर तपाईँलाई त्यो किसिमको देखाउनु नपरोस्। इतिहास यहाँ जसको राजतन्त्र भयो भने सत्य बोल्नेका जिब्रो काटिन्छन्, टाउको उठाउनेका टाउका काटिन्छन्। अहिलेसम्म एउटा प्रमाण ल्याउनुहोस्। राज संस्था आइसकेपछि यी सबै वायात हल्लाहरूको पछाडि जुन एउटा राजनीतिक प्रोपोगेन्डा गरेर एउटा राजाप्रति वितृष्णा फैलाउने अनि सधैँ आफू सत्तामा बसिराख्ने खेल अन्तर्गत यो प्रचार प्रसारहरू जति पनि गरिएका छन्, अब त्यस्ता प्रचार प्रसार गर्नेहरूले पनि एउटा होसियार पूर्ण ढङ्गले लाग्नुपर्ने दिन आइसकेको छ। हामीले उहाँहरूलाई खेद्न नपरोस् है। होइन, राज संस्था नै ल्याउने भएपछि, राजतन्त्र नै ल्याउने भएपछि राजा पनि प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको लागि चुनाव लड्न जनताको सामु किन आउँदैनन् त? राजाले किन चुनाव लड्न पर्यो?
राजाले चुनाव नलड्नुपर्ने भने राजा के अलग दर्जाको नागरिक हुन्, फरकै दर्जाको नागरिक, ऊ सबभन्दा माथिल्लो कोटीको नागरिक हुन्। तपाईँलाई के लाग्छ नागरिक यो नागरिकहरूको पनि वर्ग छुट्याउने हो तपाईँहरू जस्तो व्यक्तिले? होइन, राजा भनेको पनि जनताको नै हो। सेवक भएपछि आउनु पर्यो नि त फिल्डमा। म पनि चुनाव लड्छु, ल प्रत्यक्ष राष्ट्र कार्यकारी राष्ट्र प्रमुखको लागि लड्छु भनेर राजाले पनि सडकमा आउन किन सक्नु भएन त? ठ्याक्कै भनिदिनुहोस् मनिष सर। राजाले चाहेको हो भने राजा आउनु पनि सक्नु हुन्थ्यो, तर एउटा नेपालको एउटा नेपालको एउटा चाहिँ नेपाललाई जसरी विश्वले चिन्छ, त्यस कारणले गर्दाखेरि राजाले चाहिँ एउटा चुनावमा आएर भन्दा पनि जनताको मन जितेर चुनाव लड्न सक्छन्, प्रचण्डले चुनाव लड्न सक्छन्, केपी ओलीले चुनाव लड्न सक्छन् र अन्य मन्त्रीहरूले चुनाव लड्न सक्छन्, मनिष श्रेष्ठले चुनाव लड्न सक्छन् भने राजा किन चुनाव लड्न सक्दैन? राजा भने को हुन् त? ठ्याक्कै भन्नु। राजाले चुनाव लड्न सक्नुहुन्न, राजाले चुनावै लड्नु हुँदैन भन्ने कुनै संविधानमा लेखिएको छैन। राजा भनेको के फरकै व्यक्ति हुन्? भगवान हुन् राजा भनेको? होइन। तपाईँलाई के लाग्छ ठ्याक्कै भनिदिनुहोस्, राजा आऊ चुनाव लड भनिदिनुहोस् त। तर उहाँको वंश जुन छ हेर्नुहोस् होइन, यो तपाईँले जुन व्यक्तिसँग राजालाई कम्पेयर गर्नुभयो त्यो एकदमै कम्पेरिजन गर्न लायकको कुरा होइन। कहाँ बाबुराम भट्टराई राजा भनेको जन्मजातै एउटा सिद्ध शासन गर्ने अधिकार लिएर जन्मेको व्यक्ति हुन्। होइन, राजामा त्यस्तो फरक चिज के हुन्छ होला ठ्याक्कै भनिदिनु। राजामा त्यस्तो फरक चिज के छ जसले जनताको सामु आएर चुनाव लड्न सक्दैन? बताइदिनुहोस्। राजाले यदि चुनाव लड्नु भयो भने यो भ्रष्ट नेताहरू र राजामा भिन्नता के रहन्छ भने राजा भनेको त एउटा जनताले विश्वासै गर्दैन। तपाईँहरूलाई जनताप्रति विश्वासै छैन। तपाईँले जनताप्रति विश्वास भइदिए पो त जनताको सामु आउनुहुन्थ्यो नि त। चुनाव ल्याएर हामी चुनाव लड्छौँ जिन्दाबाद भनेर आउनुहुन्थ्यो। तपाईँले जनताप्रति विश्वासै छैन मनिष सर। हामी जनताप्रति गइ नै राखेका छौँ। जनताप्रति विश्वास छ तपाईँको? छ। ल चुनावमा आउनुहोस् न त। चुनावमा आउनुहोस्, राजाको नारा बोक्नुहोस्, राजाको भिजन बोक्नुहोस्, राजाको देश विकासका एजेन्डाहरू बोक्नुहोस्। चुनावमा जानुहोस् न। हजुर, हामी चुनावमा जान किन सक्नुहुन्न ठ्याक्कै भनिदिनुहोस्। हामी चुनावमा जान्छौँ। चुनावमा जान नसक्नु भनेको कुनै पनि त्यस्तो केही कारण छैन। त्यो धराउनु पर्ने हामीलाई यति विश्वास छ कि राजाको एजेन्डा लिएर हामी चुनावमा गयौँ भने, राम्रो एजेन्डा देखाउन लिएर जान सक्यौँ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले उचालेको जस्तो फेरि त्यो एजेन्डा लिएर हामी त्यसरी जाँदैनौँ है। एउटा राज संस्थाको एजेन्डा बोकेर नेपाली जनताले चाहेको परिवर्तनको एजेन्डा लिएर हामी चुनावमा जान्छौँ र जनताले हामीलाई विश्वास गर्छ भने हामीलाई 100% हाम्रो मनैदेखि आत्मविश्वास छ र अर्को चुनावमा हामीले यदि यो एजेन्डा लिएर उठ्यौँ भने हामी चुनाव जित्छौँ। मनिष श्रेष्ठजी, तपाईँ जनताको प्रिय मान्छे हो भने, यदि राज संस्था जनताको प्रिय संस्था हो भने तपाईँहरू जनता सामु आएर आफ्नो एजेन्डा, आफ्नो विकासको एजेन्डा, प्रतिवेदनहरू ल्याएर तपाईँले जनता सामु चुनाव लड्न सक्ने कि नसक्ने? अबको दिनहरूमा सकिन्छ, पक्का पनि सकिन्छ। हामी पक्कै पनि लड्छौँ र मैले एउटा यहाँ जोड्नुपर्ने कुरा के नै छ भन्दाखेरि तपाईँले जुन राज संस्था र नेताज्यूहरूलाई चाहिँ कम्पेरिजन गरेर कुरा गर्नुभयो, यदि राजालाई पनि हामीले चुनाव लडेर, राजा चुनाव लड्न नसक्ने व्यक्ति होइन, राजा चुनावमा लड्न सक्नुहुन्छ, तर चुनावमा लड्यो भने यो भ्रष्ट नेताहरू र राजाको बिचमा केही भिन्नता रहँदैन। हेर्नुहोस्, तपाईँले भने अनुसार त राजा त झन् तिनीहरूभन्दा पनि तल्लो स्तरको देखिनु भयो नि त। तपाईँहरू त त्यत्तिकै ल्याउनु पर्छ। राजाले चुनाव लडेर भने कम्तीमा जनताको मतको त कदर हुन्छ। राजा बन्नको लागि चुनाव लड्छ कोही व्यक्ति? मेरो प्रश्न के, देशको नेतृत्व गर्ने मान्छेले चुनाव लड्नु पर्दैन? जनताको मत प्राप्त गर्नु पर्दैन? देशको नेतृत्व गर्ने व्यक्तिले चुनाव लड्न पर्छ। प्रधानमन्त्री बन्ने व्यक्तिले चुनाव लड्न पर्छ। हेर्नुहोस्, तपाईँको भनाइ अनुसार राजा चाहिँ प्रधानमन्त्री नेपालको सबै जनताभन्दा माथिल्लो वर्गको मान्छे हुन् भन्ने खोजेको? माथिल्लो वर्गको होइन, एउटा राष्ट्रियताको हिसाबले, एउटा नेपालको सार्वभौमिक सत्ताको हिसाबले राजा सबैभन्दा माथिल्लो व्यक्ति हुन्। यसमा कुनै दुई मत छैन। तर वर्गीय हिसाबले कुरा गर्नुहुन्छ भने
राजा भनेको सबभन्दा जनताभन्दा पनि एउटा तल्लो तहका व्यक्तिको सरको मान्छे हो उहाँ। हेर्नुहोस् महेन्द्रको पालामा पनि राजा यसरी सर्वसाधारण जनताको रूपले चाहिँ बाहिर आइराख्नु भएको थियो नि होइन। तपाईँले इतिहास पढ्नुहुने भनेर भन्नुभयो, इतिहासको पाना एकचोटि म तपाईँलाई पढेर हेर्नुहोस् भनेर भन्छु कि राजा महेन्द्र सर्वसाधारणको भेषमा यहाँ असनमा आएर चामलहरू किन्ने, जनतासँग कुराकानी गर्ने, त्यस्तो गर्नुहुन्थ्यो एउटा राजा जस्तो मान्छेले होइन। तपाईँले वर्गीय रूपमा चाहिँ माथि राख्नुभयो हो, त्यही नै सही। त्यस्तो मान्छे आएर यहाँ जनताको समस्या बुझ्नको लागि तल आउँछ भने यो हामीले चुनेर पठाएका जनताका नोकरहरू किन त्यसरी तल आउन सक्दैनन्? हामी करिब अन्तिममा छु मनिषजी। अन्तिममा मैले सोध्न छुटाएका, तपाईँले भन्न छुटाएका केही शब्दहरू छ भने राखिदिनुहोस् जनता। अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि यो 20 गतेको आन्दोलन राज संस्था पुनर्स्थापना गर्नै पर्छ। हेर्नुहोस् यसमा कुनै दुई मत छैन। तर राज संस्था पुनर्स्थापना सँगसँगै हामीले नागरिक सरकारको कुराहरू उठाएका छौँ होइन। अब राज संस्था पुनर्स्थापना भए पनि पहिलाको हिसाबले राज संस्था पुनर्स्थापना हुँदैन। सबै आदिवासी जनजाति मधेसी दलित सबैको मागहरू एकीकृत गरेर राज संस्था पुनर्स्थापना हुन्छ। र यो अब 20 गतेको आन्दोलनमा यो हामीले गणतन्त्रको नाममा जुन लुटतन्त्र चलिराखेको छ त्यसका विरुद्धमा हामीले गर्दैछौँ। यसमा तपाईँ जनसमुदायको सहयोग साथ एकदमै चाहिएको छ। र मङ्सिर 20 गते माइतीगढ मण्डला फिबक्य भनेको हाम्रो नेपाल भाषामा माइतीगढ मण्डलालाई फिबक्य भनिन्छ। ठ्याक्कै 11 बजे 20 गते माइतीगढ मण्डलामा सपरिवार सहित म तपाईँहरूलाई चुले निम्तो गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हस् मनिष सर, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।